Isan Call Center.

किसान कल सेन्टरको टोल फ्री नम्बर सोह्र साठी शून्य एक नौ पाँच शून्य शून्य शून्यमा प्रत्येक हप्ताको आइतबारदेखि शुक्रबारसम्म बिहान एघार बजेदेखि दिउँसो चार बजेसम्म यहाँहरूले राख्नुभएका जिज्ञासाहरूसहित आज हामी उपस्थित भएका छौँ आजको कार्यक्रममा विज्ञ हुनुहुन्छ खाद्य तथा कृषि सङ्गठन एफएओ नेपालका प्राविधिक संयोजक डाक्टर सुरेन्द्र कार्की आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ स्वागत छ डक्टर साहब हस् धन्यवाद डक्टर सबै पहिलो प्रश्नका रूपमा त्रिपाटन छत सिन्धुलीबाट दुर्गालाल श्रेष्ठले सोध्नु भएको छ लोकल कुखुराको चल्लालाई रोगबाट बचाउनका लागि दानामा दिने एन्टिबायोटिक हो हो के होला वास्तवमा हामीले एन्टिबायोटिक भनेको एउटा यस्तो औषधि हो जुन चाहिँ जीवाणुले गर्दा लाग्ने रोगहरूको उपचारको निम्ति प्रयोग गरिन्छ र कुखुराको चल्लालाई लोकल होस् अथवा चाहिँ हामीले व्यावसायिक रूपमा पालेका कुखुराहरू हुन् तिनीहरूलाई विभिन्न कारणले गर्दा रोग लाग्न सक्छ एउटा जीवाणु हो त्यस्तै गरी विषाणुजन्ने रोगहरू हुन्छ जस्तै रानी खेत भन्छ गम्भरो भन्छ अनि त्यसै गरी परजीवीहरू परिरहेका हुन्छन् भने कहिले कहिले दानामा चाहिने जति पोषक तत्त्व नपुगेको कारणले गर्दाखेरि पनि कतिपय रोगका लक्षणहरू देखिन्छन् त्यस कारणले गर्दाखेरि रोगको कारण यकिन नभएसम्म यही एन्टिबायोटिक खुवाउने भनेर सिफारिस गर्न गाह्रो हुन्छ र अहिले मैले भने जस्तै एन्टिबायोटिक भनेको जीवाणुले गर्दा लाग्ने रोगहरूको मात्रै उपचार हो तर कुखुरामा रोग त अरू विभिन्न कारणले पनि लाग्न सक्छ त्यसले गर्दाखेरि औषधिहरूको सिफारिस गर्नुभन्दा अगाडि के कारणले गर्दा रोग लागेको त्यो यकिन गर्न जरुरी हुन्छ त्यस कारणले मैले दुर्गालालजीलाई के अनुरोध गर्छु भने नजिकको तपाईँको नजिकको पशु स्वास्थ्य केन्द्र होला पश्चिया केन्द्र होला अथवा त्यहाँ हाम्रो निजी अभ्यास गर्ने भेटनरी साथीहरू हुनुहुन्छ होला पशु चिकित्सकहरू हुनुहुन्छ होला अथवा भेटनरी प्राविधिक हुनुहुन्छ होला अथवा नजिकको एग्रो भेट छ भने त्यहाँ गएर एकपटक सल्लाह गर्नुहोला र चाहिँ रोगको बिरामी नपर्दै कुनै पनि औषध दिनु पर्दैन तर बिरामी परेको सुरुमा ती लक्षण देखाउने बित्तिकै हामीले चाहिँ सम्बन्धित प्राविधिकहरूको अथवा चिकित्सकहरूको सल्लाहमा लक्षण र त्यसपछि कुनै मरेको चल्ला मरे छ भने पनि लिएर जानु होला उहाँले पोस्टमार्टम गर्नुहुन्छ पोस्टमार्टम गरिसके पछाडि ए यो रोगले रहेछ भनेर त्यही अनुसारको उपचार गर्नुहुन्छ त्यो गर्दाखेरि प्रभावकारी पनि हुन्छ र खर्चको हिसाबबाट पनि कम लाग्छ किनकि तपाईँले पहिल्यै यही रोग हो भने नचिन्दै एउटा हचुवाको भरमा औषधि प्रयोग गर्यो भने एकातिर खर्च बढ्छ अर्कोतिर रोगै चिनेको छैन रोगै नचिनेकी यही उपचार भन्ने पनि हुन्न त्यो कारणले गर्दाखेरि एउटा त्यसमा ध्यान दिनु पऱ्यो अनि अर्को चाहिँ यही प्रश्न मार्फत म मा चाहिँ सम्पूर्ण किसान हाम्रो साथीहरूलाई चाहिँ के एउटा अनुरोध गर्छु भने अहिले जुन ऐशोध जस्तै एन्टिबायोटिक लगायत विभिन्न औषधिहरूको जुन छ त्यसको हामीले अनुचित प्रयोग गर्दाखेरि चाहिँ मान्छेको उपचारमा समेत केही समस्याहरू आएको छ र औषधिहरू पहिलाको जस्तै प्रभावकारी भइरहेका छैनन् यो समस्यालाई हामी प्रतिजैविक प्रतिरोध अथवा अङ्ग्रेजीमा एन्टी माइक्रोबेल रेसिस्टेन्स छोटकरीमा एएमआर भन्छौँ त्यो कारणले गर्दाखेरि हामीले पशुपन्छीमा होस् अथवा मान्छेमा बिना सिफारिस रोग यकिन पहिचान नभइकी नै प्राविधिकलाई आफै उपचारहरू गरियो भने त्यसले पशुपन्छीलाई पनि पछि औषधिले प्रभावकारी हुन्न र पछि मान्छेलाई पनि त्यसको प्रभावकारिता चाहिँ कम हुन्छ चा। र अहिले विश्वभरि नै यो एन्टिमाइक्रोबियल रेसिस्टेन्सको समस्या चाहिँ बढिरहेको छ चा। त्यसकारण हामीले सारा किसानहरूलाई के सुझाव दिइरहेको छ भने पहिला त हामीले हाम्रो खोरमा हामीले पालेका कुखुराहरूमा जैविक सुरक्षाको उपायहरू अप्नाउनु पऱ्यो तिनीहरूलाई चाहिँ सफा ठाउँमा राख्नु पऱ्यो mm. दाना पानीका भाँडाकुँडाहरूसँग सफा गर्नु पर्यो अनावश्यक मान्छेहरूलाई खोरमा आउन दिनु भएन त्यसरी हामीले जैविक सुरक्षाको उपायहरू अप्नाइयो भने रोग नै कम लाग्छ रोग कम लगाए पछाडि उपचार गर्नुपर्ने अवस्था पनि आउँदैन र उपचार नगरेपछि तपाईँको खर्च पनि कम लाग्छ र जुन बेलामा बिरामीका लक्षण देखिन्छन् त्यो बेला मात्रै प्राविधिकहरूलाई देखाएर अनि उपयुक्त उपचार गर्नुपर्छ त्यस कारणले पहिला नै हाम्रो रोग नलाग्दै एन्टिबायोटिक जरुरी छैन र हामीले व्यवस्थापनमा जोड दिने हो मैले दुर्गालाल श्रेष्ठजीलाई पनि त्यही अनुरोध गरेँ र अन्य सम्पूर्ण कृषक साथीहरूलाई पनि मैले त्यही अनुरोध गर्न चाहन्छु त्यस कारणले गर्दाखेरि हामीले कृषक स्तरमा चाहिँ जैविक सुरक्षाका विधिहरू अप्नाऊ रोग लाग्ने नदिउँ र यदि बिरामीको लक्षण देखियो भने नजिकको प्राविधिक र पशु कृषकहरूलाई जचाएर मात्रै उपयुक्त औषधिको प्रयोग गरौँ यति भन्न चाहे मैले त्यसै गरी यस्तै विषयवस्तुसँग सम्बन्धित प्रश्न रहेको छ बैतडीबाट धनवीर राम सार्कीज्यूको कुखुरामा इकोलाइको लक्षण देख्नुभन्दा पहिला नै टाइलोसिन जस्ता एन्टिबायोटिक प्रयोग गर्न हुन्छ कि हुँदैन भनेर प्रश्न गर्नुभएको छ टाइलोसिन भनेको एउटा एकदमै राम्रो प्रभावकारी एन्टिबायोटिक हो यो चाहिँ कुखुरामा हामीले आन्द्रासँग सम्बन्धित जस्तै इकोलाई जुन तपाईँले नाम लिनुभयो इकोलाई भन्ने जीवाणुले गर्दा आन्द्रामा हुने सङ्क्रमणहरूको लागि अथवा अन्य जीवाणुहरूले गर्दा श्वास प्रश्वास सम्बन्धी सङ्क्रमणहरू हुँदाखेरि यो टाइलोसिन एउटा एकदमै प्रभावकारी औषधि हो तर नलाग्दै यसको कुनै अर्थ छैन है जस्तो कि तपाईँले अनुमानको आधारमा इकोलाई लाग्यो भने अथवा इकोलाईबाट पहिले बचाउनको निम्ति प्रयोग गर्नु मिल्छ कि मिल्दैन भनेर सोध्नु भएको छ तर इकोलाई नै लाग्छ भन्ने हामीलाई ग्यारेन्टी छैन नि त त्यसले गर्दाखेरि इकोलाई नलाग्दै टाइलोसिन जस्ता बहुमूल्य एन्टिबायोटिक औषधिहरू चाहिँ हामीले प्रयोग गर्नुहुन्न फेरि यो तपाईँले कुखुरा त हामीले आर्थिक रूपमा चाहिँ नाफा कमाउनको लागि पालेका छौँ त्यसले गर्दाखेरि चाहिँ यदि रोग नै नलाग्दै रोकथामको निम्ति मात्रै प्रयोग गरियो भने त्यो त नआउनु पनि सक्छ नि त त्यसले गर्दाखेरि हाम्रो अनावश्यक खर्च पनि बढ्छ चा। र चाहिँ रोग नलाग्दै प्रयोग गरियो भने भोलि साँच्चै नै रोग लागेको बेलामा फेरि पहिला जति मात्राले काम गर्थ्यो त्यति मात्राले काम नगर्नु सक्छ त्यो कारणले गर्दाखेरि चाहिँ झन् हामीलाई दोहोरो घाटा पनि सम्भावना हुन्छ अनि साँच्चै रोग लागेको बेलामा हामीले डोजहरू बढाउनु पर्ने अवस्था आउन सक्छ र अर्को चाहिँ हामीले जस्तो कि मान्छेकै उदाहरण लिनुभयो भने हामी केही पनि बिरामी नपरेको बेलामा स्वस्थ भएको बेलामा हेल्पपोस्टमा अथवा चाहिँ गएर औषध किनेर खान्छौँ त खान्नौ नि त हो पशुपक्षीलाई पनि स्वस्थ रहेको बेलामा पहिला नै औषधी चाहिँदैन मैले अघिल्लो प्रश्नमा पनि भनेको छु अहिले औषधिहरूको पशुपक्षीमा अथवा मान्छेमा जुन अनुचित प्रयोग गरिन्छ अथवा मात्राअनुसारको हामी जुन प्रयोग गर्दैनौँ त्यसले गर्दाखेरि पहिलाको भन्दा प्रभावकारिता त घट्दै गएको छ यदि यसरी नै हामीले अनुचित ढङ्गबाट एन्टिबायोटिक जस्ता औषधिहरू प्रयोग गर्न थाल्यौँ भने भोलि हामीलाई साँच्चैको बिरामी पर्दाखेरि मान्छेकै बच्चाहरू बिरामी पर्दा अथवा हामी आफै बिरामी पर्दा अथवा हामीले पालेका पशुपक्षीहरू बिरामी पर्दाखेरि हामीलाई उपचार गर्ने जुन औषधिहरू हुन्छ त्यसको उपलब्धता चाहिँ कम हुन्छ अथवा हुँदैन त्यसले गर्दाखेरि हामीले यस्ता बहुमूल्य औषधिहरू को समुचित प्रयोग गर्नुपर्छ त्यसको निम्ति चाहिँ तपाईँहरूले साँच्चै नै रोग लगाइसके पछाडि रोगको एकिन पहिचान भइसके पछाडि नजिकको प्राविधिक अथवा पश्चिकित्सकहरूलाई देखाएर मात्रै एन्टिबायोटिक औषधिको प्रयोग गर्ने अभ्यास गर्नुपर्छ सुरुमै रोग नलाग्दै एन्टिबायोटिकको जरुरत हुँदैन र अहिलेको केसमा पनि तपाईँले इकोलाइको सोध्नु भएको छ वास्तवमा यो इकोलाइको ठुलो समस्या छ हाम्रो कुखुरा कुखुरापालन अथवा अन्य पशुपालनमा र धेरै जस्तो इकोलाईको समस्या चाहिँ पानीको गुणस्तर राम्रो भएर नै आउँछ त्यसले गर्दा तपाईँले के बरु गर्न सक्नुहुन्छ भने पहिले पानीलाई चाहिँ निर्मलीकरण अथवा शुद्धिकरण गरेको शुद्ध पानी राम्रो खालको हामीले मान्छेले खाने जस्तै गुणस्तरको पानी चाहिँ हामीले कुखुरालाई पनि प्रयोग गर्नुपर्छ त्यसको निम्ति बरु कुखुरालाई खाने पानीमा तपाईँहरूले क्लोरिनहरू अथवा चाहिँ कुखुरा पानी शुद्धिकरण गर्ने औषधिहरू प्रयोग गरेर पानीलाई राम्रो बनाउनुपर्छ र व्यवस्थापन राम्रो भयो भने इकोलाइको समस्या आफै कम भएर जान्छ बरु तपाईँले चाहिँ त्यो कुरामा जोड दिनु होला र साँच्चै नै बिरामी परेको अवस्था देखियो अनि कुखुराहरू चाहिँ झोक्रा उड्न थाले अथवा मर्न थाल्यो भने तुरुन्तै त्यस्ता लक्षणहरू देखिने बित्तिकै नजिकको प्राविधिककोमा अथवा पश्चिसकोमा लैजानु होला जो उपलब्ध छ अनि त्यसपछि उहाँहरूले एकचोटि मरेको कुखुरा छ भने चिरेर हेर्नुहुन्छ छैन भने लक्षणको आधारमा पनि केही औषधहरू सिफारिस गर्नुहुन्छ त्यो अनुसार गर्नुहोला तर आफै पहिले अनुमानको आधारमा इकोले आउन सक्छ भनेर रोकथामको निम्ति एन्टिबायोटिक प्रयोग गर्नु त्यति उपयुक्त हुन्न यसले आर्थिक रूपमा हामीलाई खर्च मात्र बढाउँछ त्यस कारणले गर्दाखेरि तपाईँले चाहिँ अहिले मैले भने जस्तै पानी शुद्ध पानी खुवाउनेतिर पानीको गुणस्तर बढाउनेतिर ध्यान दिनुहोला बिरामी पर्यो त्यति गर्दा पनि कुखुरा भने त्यो बेला मात्रै गएर चाहिँ औषधिहरू प्रयोग गर्नु होला पहिला नै टाइलोसिन जस्ता औषधिहरू बहुमूल्य औषधिहरू पहिला नै प्रयोग गर्नु जरुरी छैन अर्को प्रश्नमा सिगा चाड बैतडीबाट प्रताप धामीले सोध्नु भएको छ पाँच दिन अगाडि ब्याएको बाख्रामा पानी जस्तो झोल निस्केको छ तर दुध आएन यसको समस्याको समाधान के होला वास्तवमा तपाईँले भनेको लक्षणको आधारमा हेर्दाखेरि हामी थुनेलोको सङ्ख्या गर्न सक्छौँ भर्खरै पाइसके पछाडि अब जुन बाख्रामा दुध निस्किरहेको हुन्छ त्यो चाहिँ पाठाले राम्रोसँग चुसेन भने त्यहाँ चाहिँ भित्र जुन दुध बनेको हुन्छ चा। त्यो चाहिँ निख्रिन पाउन र निख्रिन नपाए पछाडि त्यहाँभित्र भएका जीवाणुहरूको सङ्ख्या वृद्धि भएर थुनहरू सुनिने र चाहिँ दुध नआएर त्यस्ता पानी जस्ता झोल पदार्थहरू आउने हुन सम्भावना हुन्छ त्यस्तो समस्यालाई चाहिँ हामी सामान्यतया थुनेलो भनेर भन्छौँ र यसको निम्ति चाहिँ तपाईँले चाहिँ के गर्नु पऱ्यो भने एउटा चाहिँ त्यो दुधलाई चाहिँ अलिकति जुन पानी जस्तै झोल पदार्थ आएको भए पनि त्यसलाई राम्रोसँग निखरेर दोहोरो फालिदिनु होला अनि त्यस पछाडि अर्को चाहिँ नजिकको पशु चिकित्सक अथवा प्राविधिक साथीहरू हुनुहुन्छ उहाँहरूलाई होला एउटा के गर्न सकिन्छ भने एउटा थुनमा हाल्ने एउटा औषधि पाइन्छ त्यो नजिकको एग्रो भेट पनि पाइन्छ होला तपाईँले थुनबाटै सिधै एउटा औषधि पनि दिन सक्नुहुन्छ तर सम्भव भएसम्म त्यहाँको प्राविधिक साथीहरूको सल्लाहमा उहाँहरूलाई बोलाएर गरेको राम्रो हुन्छ त्यो गर्दाखेरि त्यो औषधिले चाहिँ थुनेलालाई घटाउनको चा, लागि मद्दत गर्छ र अर्को चाहिँ जुन थुनहरू सुनिएको हुन्छ अथवा कल्चरबाट सुनिएको हुन्छ त्यसको निम्ति चाहिँ अलिकति मनतातो जस्तो पानीले अब म्याग्नेसियम सल्फेट भन्ने औषधि हुन्छ एउटा तँ पाइयो बजारमा भने तँ लिएर आएर यदि तो पाइएन भने पनि घरमै भएको नुन पानी जुन हुन्छ नुन पानीको सेकाएर मन तातो पानीले धेरै तातोले नगर्नु होला फेरि छाला जान्छ र घाउभर घाउहरू आएर अर्को समस्या आउँछ मन तातो पानीले नुन मिसाएर त्यसले चाहिँ सेक्नु होला र चाहिँ थुनबाट दिने औषधिहरू होला त्यो गर्दा केही कम हुनसक्छ नत्र भने नजिकको प्राविधिक साथीहरूलाई बोलाएर गर्नुभयो भने उहाँहरूले चाहिँ सुईबाट दिने औषधहरू दिनुहुन्छ र त्यस त्यसो गऱ्यो भने चाहिँ हाम्रो समस्या चाहिँ समाधान हुन्छ र तपाईँले घरमा चाहिँ कम्तीमा पनि त्यो दोहेर राम्रोसँग त्यो फालिदिनु होला जति जुन पानी अथवा दुध आउँछ त्यसो गर्न सकिएन भने कल्चौटामै दुध रहि बाँकी रहिराख्यो भने त्यसले चाहिँ थुनेलोको समस्यालाई अझ बढाउन सक्छ त्यसले गर्दाखेरि त्यही अनुसार चाहिँ व्यवस्थापन गर्नु होला दामी चाहिँ वैज्यनाथ गाउँपालिका चार बाँकेबाट केशर ओलीले प्रश्न गर्नुभएको छ गर्भावस्थामा रहेको गाईको शरीरमा गिर्खा देखिएको छ यसको समाधान के होला र यस्तो समस्या देखिएपछि दुध सेवन गर्न हुन्छ कि हुँदैन गाईको शरीरमा गिर्खाहरू देखिएको छ भन्नुभयो यो चाहिँ हामीले विगत तिन चार वर्षदेखि अझै विशेष गरी पोहोरको वर्षमा चाहिँ नेपालले नेपालीभरि एउटा ठुलो महामारीको रूपमा गाई भैँसीमा एउटा समस्या देखिएको थियो त्यसलाई हामीले लम्पी स्किन डिजिज अथवा लम्पी स्किन रोग भन्छौँ पक्कै पनि लक्षणको आधारमा त्यही हो कि भन्ने अनुमान गर्न सकिन्छ र त्यसको चाहिँ यो विषाणु अथवा भाइरसले गर्दा लाग्ने रोग भएको हुनाले त्यसको ठोस उपचार चाहिँ छैन तर ठोस उपचार नभए पनि हामीले केही रोकथामका उपायहरू पनि अप्नाउन सक्छौँ अब तपाईँकोमा त देखिसकेछ त्यसले गर्दा त्यसमा चाहिँ खोप लगाउन मिलेन तर यदि स्वस्थ पशुहरू छ भने हामीले चाहिँ खोपहरू पनि उपलब्ध छ लम्पी स्किन रोगको नेपालमा पनि पोहोरको वर्षमा केही लाखको सङ्ख्यामा चाहिँ पशुहरूलाई खोपहरू लगाइयो तर रोग देखिसकेको हुनाले तपाईँकोमा लक्षण देखिसकेको हुनाले तपाईँको गाईमा चाहिँ खोप लगाउन मिलेन तर तपाईँले चाहिँ रोकथामका उपायहरू चाहिँ अप्नाउन सक्नुहुन्छ जस्तो यसकोमा चाहिँ के छ त भन्दाखेरि लम्पी स्किन रोग लाग्दाखेरि हामीले चाहिँ यो घाउहरू जुन गिर्खाहरू देखिएको छ त्यो गिर्खाहरू फुटेर पछि चाहिँ त्यहाँ घाउ हुने अनि त्यो घाउहरूमा चाहिँ विभिन्न खालका किराहरू पर्ने त्यस्तो खालको जोखिम हुन्छ त्यसले गर्दाखेरि चाहिँ एन्टिसेप्टिक औषधिहरू है एन्टिसेप्टिक औषधिहरू जुन हाम्रो एग्रोभेटरमा किन्न पाइन्छ त्यस्ता औषधिहरू किनेर त्यो घाउ वरिपरि लगाइदिनु होला अनि त्यस पछाडि यो चाहिँ लामखुट्टेबाट सर्ने यो विषाणु जुन रोगको विषाणु कारक तत्त्व छ त्यो चाहिँ विषाणु लामखुट्टेले सार्ने हुनाले चाहिँ घर वरिपरि त्यो लाङखुट्टे झिङ्गाहरू फोहोर छ भने गोठ वरिपरि अलिकति बातहरू सफा राख्नु होला र चाहिँ यदि ज्वरोहरू पनि आएको छ यदि तपाईँको पशुलाई ज्वरोहरू पनि आएको छ चाह। भने चाहिँ त्यस्तो बेलामा चाहिँ प्राविधिकको सल्लाहमा चाहिँ यो सिटामोलहरू मेलक्सिक्याम्प नाम गरेका औषधीहरू पाइन्छ ज्वरोहरू घटाउने दुखाइ घटाउने त्यस्तो खालको औषधिहरू चाहिँ प्रयोग गर्नुहोला र जबसम्म जहाँसम्म दुध सेवन गर्नुहुन्छ कि हुन्न भन्ने प्रश्न छ यदि तपाईँले चाहिँ औषधिहरू प्रयोग गरिसकेछ भने औषधि प्रयोग गरिसके पछाडि दुधमा पनि औषधी केही अवसेसहरू आउने हुनाले त्यस्तो बेलामा चाहिँ हामी सेवन नगर्न सल्लाह दिन्छौँ तर अब दुधमा चाहिँ यो रोगको विषाणु जुन हुन्छ चा। त्यो चाहिँ आउन त आउँछ तर अब मान्छेलाई नसर्ने यो रोग चाहिँ मान्छेलाई सर्दैन त्यो कारणले गर्दाखेरि राम्रोसँग उमाएर उमालेर खान चाहिँ सकिन्छ तर यदि दुध जुन दुध चाहिँ तपाईँको वस्तुले दिइरहेको छ यदि चा। त्यसको चाहिँ बनावट नै परिवर्तन भएको छ पहिला जस्तो जुन नियमित दुध आउँथ्यो त्यस्तै नआएर एकदम पातालो पानी जस्तो आएको छ त्यस्तो बेलामा चाहिँ त्यो सेवन होला तर सामान्य जस्तै दुध छ भने त्यसलाई चाहिँ राम्रोसँग उमालेर काँचो चाहिँ सेवन होला हामी किन अरू पनि रोगहरू हुन्छ यो रोग मात्रै होइन जस्तै टिभी भन्ने एउटा रोग छ त्यो पनि काँचो दुधको सेवनबाट मान्छेलाई शरीर जोखिम हुन्छ त्यसको कारणले गर्दाखेरि दुध चाहिँ उमालेर मात्रै खाने अभ्यास होला तर यही रोगको कारणले दुध नै सेवन गरेर छोड्नु जरुरी चाहिँ छैन तर यदि तपाईँले भनौँ न औषधिहरू चाहिँ प्रयोग गर्न थालिसकेको छ भने त्यस्तो बेलामा चाहिँ दुई चार दिन चाहिँ त्यस्तो पशुबाट आएको दुध चाहिँ सेवन नगर्दाखेरि उपयुक्त हुन्छ है त्यसले गर्दा छोटकरीमा भन्दाखेरि जुन लक्षण तपाईँको देखिएको छ त्यसको ठोस उपचार चाहिँ छैन अनुसारको उपचार गर्ने हो त्यसले गर्दा घाउहरू सफा गर्ने अनि त्यसपछि घाउमा किरा पर नदिने अनि त्यस पछाडि चाहिँ ज्वरोहरू आएको छ भने ज्वरो घटाउने औषधिहरू दिने अनि अर्को प्राविधिक साथीहरूलाई बोलाए पछाडि उहाँहरूले चाहिँ एउटा एलर्जी कम गर्ने जिट जस्ता केही औषधिहरू पाइन्छ त्यस्ता औषधिहरू प्रयोग गर्नुपर्ने हुन्छ र कुनै कुनै अवस्थामा एन्टिबायोटिक औषधिहरू पनि प्रयोग गर्नु पर्ने अवस्था आउनसक्छ त्यो चाहिँ प्राविधिकको सल्लाह मात्रै गर्नुपर्छ र सामान्य अवस्थामा चाहिँ यो भाइरसबाट लाग्ने रोग भएको हुनाले एन्टिबायोटिक यसको उपचार होइन त्यसले गर्दाखेरि एकदमै तुरन्तै गर्नुपर्ने जरुरी हुन्न त्यस्तै ते ज्वरो नै घटेन र त्यस पछाडि अलिकति अरू किराहरू पर्ने अवस्था आयो भने त्यस्तो बेलामा कहिले कहिले प्राविधिक सल्लाहमा गर्नुपर्ने अवस्था आउनसक्छ तर सामान्यतया चाहिँ हामीले घाउ सफा गर्ने र ज्वरो घटाउनेमा यसमा जोड दिने हो रूपाकोट आठ गुल्मीबाट महाशर्मा भण्डारीले सोध्नु भएको छ गाउँमा भुसिया कुकुरले केही गाईबस्तु र दुईजना मानिसलाई टोकेको छ यस्तो अवस्थामा रेबिजको सम्भावना के होला र योबाट बस्न के उपाय गर्न सकिन्छ भुस्या कुकुरले टोक्दाखेरि रेबिज सर्ने जोखिम जहिले पनि हुन्छ तर भुस्या कुकुरले टोक्दैमा रे रेबिज सरिहाल्छ भन्ने त होइन रेबिजको सङ्क्रमण भएको कुकुर हो भने त्यसले गर्दा हुने हो तर हामीलाई त त्यो भुस्या कुकुरमा रेबिज थियो कि थिएन हामीलाई थाहा छैन त्यसले गर्दा हामीलाई जहिले पनि रोकथामको उपायहरू अपनाउँदा अथवा चाहिँ हामीलाई चाहिँ यदि टोक्यो भने चाहिँ त्यसमा रेबिज थियो होला भन्ने चाहिँ अनुमान गरेर हामीले त्यो अनुसारको चाहिँ रोकथामको उपायहरू अप्नाउनु पर्ने हुन्छ अहिले हाम्रो स्वास्थ्य मन्त्रालय अन्तर्गत स्वास्थ्य सेवा विभाग अन्तर्गत चाहिँ इपिडेमिलोजी तथा रोग नियन्त्रण महाशाखा भन्ने छ त्यो महाशाखाले निकालेको निर्देशिका अनुसार चाहिँ कुनै पनि कुकुरले कुनै पनि पशुले टोकेमा चाहिँ विशेष गरी कुकुरले कुकुर बिरालोले टोकेमा चाहिँ त्यसलाई चाहिँ तुरुन्तै मान्छेले चाहिँ रेबिज विरुद्धको खोप लिनुपर्छ भन्छ त्यस कारण मैले तपाईँहरूलाई के सल्लाह दिन चाहन्छु भन्दाखेरि तुरुन्तै नजिकको तपाईँको नजिकमा जुन स्वास्थ्य केन्द्र हुन्छ अथवा नजिक जिल्ला अस्पताल छ कि जुन स्वास्थ्य केन्द्र हुन्छ अथवा अस्पताल छ त्यहाँ जानुहोला र त्यहाँ गएर कुकुरले टोकेको छ मलाई चाहिँ रेबिजको खोप लगाइदिनु होला भनेर चाहिँ भन्नुहोला उहाँहरूले चाहिँ चा, तपाईँको अवस्थालाई चाहिँ हेर्नुहुन्छ चा, हेरे पछाडि उहाँहरूले चाहिँ रेबिजको खोप पर्ने हो कि अथवा अर्को खोपभन्दा पनि अझै एउटा चाहिँ यो सिरमबाट दिने पनि हुन्छ यदि टाउको नजिक टोकेको छ भने उहाँहरूले त्यस्तो खालको औषधिहरू पनि दिनुहुन्छ सुईबाट दिनुपर्ने हुन्छ त्यो कारणले गर्दा फेरि चाहिँ मान्छेले चाहिँ तुरुन्तै खोप लिनुपर्ने हुन्छ है अहिले चाहि, चाहिँ वास्तवमा चाहि, पहिला पहिला हामी सानो सानो हुँदाखेरि चाहिँ पेट वरिपरि तेह्र चौधवटा खोप लाउनु पर्ने हुन्थ्यो रेबिजको तर अहिले चाहिँ राम्रो खालको खोपहरू आएको हुनाले चाहिँ तिनवटा मात्रै खोप लगाएदेखि चाहिँ अहिले चाहिँ पुग्छ चा। है जिरो तिन र सात दिनमा टोकेको दिनमा टोकेको तिन दिनपछि र टोकेको सात दिनपछि तिनवटा पाखुरामा चाहिँ खोपहरू दिने चाहिँ अहिले प्रचलन छ तर चाहिँ यदि तपाईँले टोकेको एक दुई दिन भएको छ भने पनि ए मेरो छुटेछ भन्नु परेन तपाईँले थाहा पाएको दिनमा आज थाहा पाउनुभयो भने आजै जानुपऱ्यो लागेको छैन नि र भविष्यको निम्ति तपाईँहरूले अरू सबै तपाईँ मार्फत म सम्पूर्ण हाम्रो जुन दर्शकहरू हुनुहुन्छ उहाँहरूलाई के भन्न चाहनु चाहन्छु भने यदि कुकुरले टोक्यो भने चाहिँ तपाईँहरू चाहिँ तुरन्तै दिन नकुरिकी नजिकको स्वास्थ्य केन्द्रमा जानुहोला र चाहिँ आफूलाई कुकुरले अथवा कुन पशुले टोकेको त्यसको खबर गर्नुहोला त्यो खबर गरिसकेपछि उहाँहरूले चाहिँ तपाईँहरूलाई रेभिजु खोप दिनुपर्ने हो अथवा के गर्नुपर्ने हो त्यो गर्न सक्नुहुन्छ र घरमै चाहिँ तपाईँले स्वास्थ्य केन्द्रमा जानुहुँदा अगाडि के गर्नुपर्ने हुन्छ भने यो टोकेको ठाउँ वरिपरि चाहिँ तपाईँले धाराबाट अथवा चाहिँ जगबाट केहीबाट खनाएर बगेको पानीबाट चाहिँ दस पन्ध्र मिनट चाहिँ घाउलाई चाहिँ सफा गर्नु होला साबुन पानीले र त्यो टोकेको घाउलाई चाहिँ नछप्नु होला घाउलाई खुल्लै होला तर दस पन्ध्र मिनट चाहिँ पानीले साबुन पानीलाई अवसर धुनु होला र त्यसपछि चाहिँ तुरन्तै तपाईँ चाहिँ स्वास्थ्य केन्द्रमा गएर स्वास्थ्यकर्मीको सल्लाहअनुसार चाहिँ रेबिजको अनुसार चाहिँ खोप लिनु होला र पशुपन्क्षीको जुन सन्दर्भ छ जस्तै गाई भैँसीलाई पनि टोकेको छ भन्दाखेरि वास्तवमा साहित्यहरूमा हामीले चाहिँ लिटचरहरू पढ्दाखेरि चाहिँ के देखिन्छ भन्दाखेरि यो ठुला पशुपक्षीहरू जुन हुन्छ त्यसलाई चाहिँ चा, अब टोकिसके पछाडिको चाहिँ खोप धेरै प्रभावकारी छ त भनिन्न तर अब कहिले कहिले सामाजिक हिसाबबाट चाहिँ हामीलाई चाहिँ अप्ठ्यारोहरू पर्छ त्यो कारणले गर्दाखेरि अरू स्वस्थ नटोकेकोलाई त केही गर्नु परेन तर टोकेको पशु छ भने यदि नजिक चाहिँ खोप उपलब्ध छ भने पशुलाई पनि पाँच दिन जति हामी खोप दिन चाहिँ सक्छौँ तर सामान्यतया चाहिँ अब त्यो धेरै प्रभावकारी चाहिँ छैन तर त्योभन्दा पनि पशुलाई चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भने जुन भुसिया कुकुरको तपाईँले कुरा गर्नुभयो गाउँमा देखिएका कुकुरहरूलाई अथवा चाहिँ हामीले घरमा गाउँमा कुकुरहरू पाल्छौँ भने त्यसलाई चाहिँ पहिल्यै खोप लगाउन सकिन्छ यदि पहिल्यै हामीले खोप लगाइयो भने त्यस्तो पशुहरूबाट चाहिँ रेबिज सर्ने सम्भावना कम हुन्छ त्यसले गर्दा तपाईँको गाउँमा जति पनि कुकुरहरू बिरालोहरू पालिएको छन् भने अथवा तपाईँको सामुदायिक कुकुरहरू जुन छन् तपाईँको गाउँमा त्यसलाई चाहिँ एउटा समुदायले जिम्मेवारी लिएर नजिकको हाम्रो पशु सेवा शाखा अथवा चाहिँ भेटनेरी अस्पताल तथा पशु विज्ञ केन्द्र छ गुल्मीमा त्यहाँ सम्पर्क गरेर तपाईँले एउटा खोप अभियान चलाउन सक्नुहुन्छ त्यो भयो भने चाहिँ रेबिजबाट बच्न सकिन्छ त्यहाँ गएर डाक्टरसाबहरूसँग सल्लाह गर्नुहोला र उहाँहरूले चाहिँ उपयुक्त सल्लाह चाहिँ तपाईँहरूलाई दिनुहुन्छ खोप अभियान सञ्चालन गर्नुपर्ने या न पर्ने पशुलाई के गर्ने र मान्छेको सन्दर्भमा चाहिँ तपाईँले नजिकको स्वास्थ्य केन्द्र अथवा चाहिँ जिल्ला अस्पतालमा गएर चाहिँ मान्छेको जसलाई टोकेको छ उहाँहरूले चाहिँ तुरन्तै खोप चाहिँ लिन चाहिँ म अनुरोध गर्छु किसानहरूले राख्नुभएका समस्याको समाधान खोजिदिनु भएकोमा डाक्टर साहबलाई धेरै धेरै धन्यवाद आज हामीले किसान कल सेन्टरको टोल फ्री नम्बर सोह्र साठी शून्य एक नौ पाँच शून्य शून्य शून्यमा यहाँहरूले राख्नुभएका जिज्ञासाहरूको जवाफ खोज्यौँ हवस् त यसका साथै आजको यस कार्यक्रम किसान प्रश्न मञ्चबाट म प्रस्तुता डाक्टर सबिना कोइराला लगायत हाम्रो सम्पूर्ण टिम बिदा हुन्छौँ नमस्कार